हेलो स्टुडेन्ट्स आज चाहिँ हामी मैले चाहिँ पहिलाको भिडियोमा चाहिँ पार्ट थ्रीमा चाहिँ मैले सम अफ बाइनोमियल कोइफिसियन्टसित रिलेटेड क्वेसनहरू गरेको थिएँ होइन त्यहाँ चाहिँ मैले चाहिँ दुईवटा कोइसन गर्न बिर्से रहेछु त्यहाँ चाहिँ त्यो दुइटा क्वेसन चाहिँ एकदमै छोटो छ त्यो होइन त्यस कारण त्यो चाहिँ म पहिला गरिहाल्छु अनि हामी अर्को कोही अरू लङ क्वेसनतिर जानलाई है र एउटा के भन्दाखेरि हामीलाई यसको वान पोइन्ट एक्सको पावर एनको एक्सपान्सन हामीलाई थाहा छ होइन के हुन्छ सी जिरो प्लस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर प्लस डटर डाड प्लस सीएन एक्सएनसम्म जान्छौ होइन तिमीले हो यति तिमीलाई थाहा छ अब फेरि अब चाहिँ यो जेनरल नम्बर जेनरल इक्वेसन भयो होइन अब चाहिँ एउटा क्वेसन के भनेर सोध्छौ भन्दाखेरि तिमीलाई चाहिँ सी जिरो प्लस सी टू प्लस सी फोर प्लस डट भनेको चाहिँ टु एन माइनस वान हो भनेर प्रुभ गर भनेर भन्छ तिमीलाई अर अर यसैमा सी वान प्लस सी थ्री प्लस सी फाइभ प्लस टिजिकल टु टूको पावर माइन एन माइनस वान हो भनेर प्रुफ गर भनेर भन्छ होइन यो भनेको चाहिँ यिनीहरू यहाँ के छ माथिको बेसमा के छ सी जिरो सी टू सी फोर भनेको इभन छ कम्बिनेसनको तल बेसमा चाहिँ इभन छ तल चाहिँ के छ सी वान छ सी थ्री छ सी फाइभ छ होइन भनेपछि अर्डर इभनको त्यो गर्दाखेरि नै त्यसको एन्सर कति आउँदो रहेछ टुको पावर एन माइनस वान ठिक छ र अब सल्भ गरौँ है त्यो कसरी गर्ने एकदमै सजिलो छ यो त एकदमै बेसिक हो है पहिला जेनरली क्वेसन चाहिँ अलिअलि लेख्ने भनेर मैले सिकाइरहेको छु होइन पहिला क्वेसन नम्बर वानको लागि गरौँ वानको लागि है यो भनेको यो सी जिरो प्लस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर प्लस हुन्छ होइन अलि त पछाडिको नलेखौँ वान माइनस एक्सको पावर यान गर्दाखेरि यसलाई एक्सपान्ड गर्दा कति आउँछ सि जिरो प्लस प्लस हुने भने यहाँ सी वान माइनस छ नि त माइनस एक्स छ मान्छे यो एक्सको ठाउँमा माइनस राख्नु पऱ्यो त्यस कारणले यस्तो आयो होइन प्लस सी टू एक्स स्क्वायर माइनस डटर डट हुने भयो होइन ओके अब यहाँ पछि के हुन्थ्यो गरेको भए सी थ्री एक्स पावर थ्री प्लस सी फोर एक्सको पावर फोर प्लस डे डट हुन्थ्यो यहाँ कति हुन्थ्यो सी थ्री एक्सको पावर थ्री प्लस सी फोर एक्सको पावर फोर यसलाई एक्सपान्ड गर्दा चाहिँ सबैलाई आउँछ नि होइन यो त बेसी भइहाल्यो र अब चाहिँ के गर्ने भन्दाखेरि एड गरिदेऊ दुवैलाई दुबै इक्वेसनलाई एड गरिदेऊ एडिङ वान एन्ड टू सपोज तिमीले यसलाई वान मान्यौ वान इक्वेसन वान मान्यौ यसलाई टू मान्यौ हो अब, की गा, की अब ए के के गर्ने भने मैले एडिङ गर्ने किन एड गरेको भनेर भन्छौ भने अब हेर है तिमीलाई के छ फर्स्ट केसमा यो वान नम्बर क्वेसनमा चाहिँ तिमीलाई इभन के अरे अड पार्ट हटाउन छ होइन बे त्यो कम्बिनेसनको बेसमा अर्ड भएको जतिलाई हटाउन छ अब यहाँ आएर कसरी हटाउन सक्छौ यो दुइटा इक्वेसनलाई तिमीले होइन एड गऱ्यो भने त प्लस माइनस जिरो हुन्छ यो सी वान माइनस सी वान गरेर जिरो हुन्छ सी थ्री माइनस सी थ्री गरेर जिरो हुन्छ सी फाइभ माइनस सी फाइभ गरेर जिरो हुन्छ हो कि होइन हो त्यस कारणले मैले एडिङ गरेको बुझेँ नि यो दुइटा इक्वेसन किन लेखेको भन्दाखेरि यसरी नै हामीले इभन मात्र चाहियो अड हटाउनको हा, लागि हामीले दुईवटा इक्वेसन सपोज गरेको ठिक छ र अब एड गरिदियो तिमीले ठिक छ एड एड गर्ने बित्तिकै के हुन्छ वान प्लस एक्सको पावर यान प्लस वान माइनस एक्सको पावर यान ठिक छ अब यो दुइटा एड गर्दाखेरि कति हुन्छ आफ्नो जुन एउटा एउटा आइडेन्टिटी छ नि तिनीहरूलाई सम गरिदिने सी जिरो प्लस सी जिरो गर्दा कति हुन्छ टू सी जिरो प्लस सी वान प्लस माइनस सी वान गर्दाखेरि कति भयो जिरो भयो सी टू प्लस सी टू गर्दाखेरि कति भयो टू सी टू भयो सी थ्री माइनस सी थ्री गर्दाखेरि कति भयो सी थ्री प्लस सी थ्री माइनस सी थ्री गर्दाखेरि कति हुने भयो तिम्रो जिरो आउने भयो अब प्लस सी फोर प्लस सी फोर गर्दाखेरि तिम्रो कति हुने भयो प्लस टू सी फोर प्लस डाटर डाटरै आउने भयो अब यसको यहाँ एक्स लेख्नु पर्छ एक्स स्क्वायर एक्सको पावर फोर होइन ठिक छ हो यतिसम्म गऱ्यो होइन अब के गर्ने भन्दाखेरि एक्सको भ्यालु वान राखिदिने तिम्रो ट्याक्कै यस्तै आएछ नि त होइन यो मिल्यो हो, यो नि मिलेछ ट्याक्क होइन त्यही प्याटर्नमा आएछ त्यस कारणले अब के गर्ने एक्सको भेल्यु वान राखिदिउ वान प्लस वान यान प्लस वान माइनस वानको पावर यान टू सी जिरो टु कमन लिन पाइयो यता सबैबाट होइन प्लस सी टू वान राख्दाखेरि परेन लेख्न प्लस टु डट ठिक छ यहाँसम्म जाने भयो होइन र वान प्लस वान कति भयो टूको पावर यान यो भनेको जिरो हुने भयो लेख्नु परेन टू टू चाहिँ यता मल्टिप्लाई छ यता आउँदाखेरि डिभाइड भयो अपन टू यहाँ सी जिरो प्लस सी टू प्लस सी फोर ए यहाँ अहिले मैले यहाँ देखाइरहन्छ होइन यो चाहिँ के भयो यो टू चाहिँ यहाँ मल्टिप्लाई छ यता आउँदाखेरि यता आउँदाखेरि के भयो डिभाइड भयो ठिक छ प्लस टर्ड छ अब यो के हुने भयो टूको पावर यो माथि लाँदाखेरि के भयो टूको पावर एन माइनस वान तिम्रो एन्सर आयो ल्याक प्रुफ भयो हो कि होइन प्रुफ भयो कि भएन हो अब अब चाहिँ म फेरि भनिदिन्छु के गरिदिनु भन्दाखेरि यसरी तिमीलाई इभन दिने बित्तिकै तिमीले के गर्ने भन्दाखेरि दुईवटा एउटा वान प्लस एक्सको पावर एनलाई चाहिँ एक्सपान्ड गर्ने अनि अर्को चाहिँ वान माइनस एक्सको पावर एनलाई एक्सपान्ड गर्ने अनि तिनीहरूलाई एडिङ गरिदिने ठिक छ एडिङ गर्ने बित्तिकै तिम्रो इभन पोर्सन मात्र रहन्छ ठिक छ यो बेसमा भएको इभन पोर्सन मात्र रहन्छ अनि त्यसपछि के गरिदिने हामीले एज सधैँ हामीले के गर्थ्यौँ एक्सको भ्यालु वान राख्थ्यौँ होइन सिम्पल ल भइहाल्यो अनि वान राख्ने बित्तिकै तिम्रो एन्सर टुको पावर एन माइनस वान यो चाहिँ इन्ट्रान्सको लागि चाहिँ सम्झिने है टुको पावर एन माइनस वान हुन्छ यो गर्दाखेरि सम्झिने है यो तिमीलाई एक मार्क्समा यसरी डाइरेक्ट सोध्छ अब त्यहाँ कसले सल्भ गरेर बस्छ होइन सम्झिए भइहाल्यो अब क्वेसन नम्बर टू सल्भ गरौँ क्वेसन नम्बर टू के हुन्छ भन्दाखेरि के भने त्यहाँ सी वान प्लस सी थ्री प्लस सी फाइभ प्लस टटर भनेको कति हुन्छ अनि भने टूको पावर एन माइनस वान भनेर हुन्छ भनेर भनेछ होइन अब त्यसलाई नै कसरी गर्ने जही ऐकै प्याटर्न ऐकै प्याटर्न सी जिरो प्लस सी वान एक्स प्लस टी टू एक्स स्क्वायर प्लस सी थ्री एक्स प्लस सी फोर एक्स फोर प्लस भयो होइन अहिले नलेखौँ कि दुई एन टर्म अहिले भयो है सी जिरो प्लस माइनस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर माइनस सी थ्री एक्स किब प्लस सी फोर एक्स फोर माइनस रड अब हेर है अब तिमीलाई के ल्याउनु छ अड अड पोर्सनहरु ल्याउनु हो नि त अड पोर्सनहरु ल्याउनु छ भनेपछि अब अब हेर के गर्न सक्छौ अहि केसमा चाहिँ यी दुइटा इक्वे इवन ल्याउनको लागि चाहिँ एड गरेको थियो अड ल्याउनको लागि सप्ट्राक्ट गरिदिने ठीक छ सप्ट्राक्ट ल किन सप्ट्राक्ट गरेको भन्दाखेरि तिमीले सप्ट्राक्ट गरेपछि त c0 minus c0 0 भयो हैन c1 -c1 गर्दा खेरि त c1 c1 आयो भनेको टु सी वान भनेपछि तिम्रो प्याटर्न मिल्यो नि त यता गर्दाखेरि लगेर माइनसले माइनसलाई खोल्दाखेरि प्लस हुने भयो अनि सी थ्री सी थ्री प्लस गर्दाखेरि टु सी थ्री आउने भयो तिम्रो अर्ड पोर्सन मात्र रहने भयो हो अब त्यही गर्ने सप्रेक्ट है सप्रेक्ट गरिदेऊ वानबाट टुलाई घटाइदेऊ गरिदेऊ होइन अब सप्र्याक्ट सप्राक्टिङ वान फ्रम टू राइट यसलाई सप्रेक्ट गर्ने बित्तिकै तिम्रो के हुन्छ भन्दाखेरि तिमीले यसबाट यसलाई घटाउनु पनि पाउँछौ उसलाई यसलाई यसबाट घटाउनु पनि पाउँछौ है त्यो लास्टमा तिम्रो अप एन्सर त्यही आउँछ ऊ चाहिँ सप्र्याक्ट गर्ने बित्तिकै तिम्रो त्यही आउँछ प्याटर्न त्यही अघि फलो गर म यहाँ अब गरिनँ अब अर्को हिसाबतिर जाम ठिक छ सप्रेक्ट गर्दाखेरि तिम्रो त्यही आउँछ यता टुको पावर यहाँ आउँछ अनि यता मान आएको हुन्छ तुलाई चाहिँ यता लिमै टुको पावर एनएनएसमा लेख्ने हो तिम्रो एन्सर त्यही आउँछ ठिक छ अब पेपर चेन्ज गरौँ र अब चाहिँ हामी एउटा लङ क्वेसन गर्छौँ त्यो भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ म क्वेसन देखाउँछु यो इलेभेन नम्बरको क्वेसन छ नि इफ द थ्री कन्जिक्युटिभ कोइफिसियन्ट इन द एक्सपान्सन अफ वान प्लस एक्सको पावर एन बी एटी भनेछ नि होइन फाइन्ड एन भनेर भनेछ नि यो कोइसन चाहिँ विल सल्भ हो क्या टुडे ल के भनेछ तिमीलाई तिनवटा कन्जिक्युटिभ कोइफिसियन्ट इन इन्डिया एक्सपान्सन अफ के को एक्सपान्सन भने यसको एक्सपेन्सन यसको एक्सपासनमा तिनवटा कन्जिक्युटिभ कोइफिसिएन्ट कुन हुन्छ नि त कन्जिक्युटिभ भने है है भनेपछि के गर्नु पर्यो अब एउटामा चाहिँ कन्जिक माथि यान सबैमा माथि यान हुने भयो बुझ्यो सबैमा एन हुने भयो कन्जिकुटिभ कोइफिसियन्ट सी ठिक छ सी अब कति हुन्छ त भन्दाखेरि कन्जिक्युटिभ भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भन्दाखेरि है यहाँ चाहिँ आर माइनस वान आर टाका प्याटर्न फलो हुनु पऱ्यो कि बुझ्यौ नि आर माइनस वान आर आर प्लस वान प्याटर्नमा गयौँ नि त होइन सुरुमा माइनस वान गऱ्यौँ अनि त्यही लेख्यौँ अनि प्लस वान गऱ्यौँ त प्याटर्न भन्नु त त्यही कन्जिक्युटिभ भनेको प्याटर्न भने जस्तै सम्झियो तिमीले बुझ्यौ तिनवटा कोइफिसियन्टको भ्यालु कति दिएछ वान सिक्स फाइभ थ्री थ्री जिरो फोर सिक्स टू ठिक छ अब यसलाई इक्वेसन मानौँ यो एनसीआर माइनस वान तिमीलाई कति दिएछ वान सिक्स फाइभ दिएछ हो कि होइन यो भनेको थियो एन फ्याक्टोरियल एन माइनस आर प्लस वान फ्याक्टोरियल आर माइनस वान फ्याक्टोरियल कम्बिनेसन त सबैलाई लेख्न आउँछ वान सिक्स फाइभ एउटा इक्वेसन भनौँ अर्को के देख तिमीलाई एनसिआर दिएछ भनेको भ्यालु कति दिएछ थ्री थ्री जिरो यो भनेको त्यो एन फ्याक्टोरियल एन माइनस आर फ्याक्टोरियल आर फ्याक्टोरियल हो कि होइन थ्री थ्री जिरो सेकेन्ड आयो अब अर्को कति दिएछ तिमीलाई एनसिआर प्लस वान कति दिएछ तिमीलाई भन्दाखेरि फोर सिक्स टू दिन्छ अब यसलाई एक्सपान्ड गर्दाखेरि कति आउँछ एन फ्याक्टोरियल एन माइनस आर माइनस वान फ्याक्टोरियल आर प्लस वान फ्याक्टोरियल इज इक्वल टू फोर सिक्स टू फ्री इक्वेसनसम्म भयो र अब अब के गर्ने भन्दाखेरि अब तिमीलाई के को भ्यालु निकाल भने चाहिँ एनको भ्यालु निकाल भने अब त्यसको लागि के गरिदिने इक्वेसन टूलाई वानले डिभाइड गरिदिने डिभाइडिङ होइन डिभाइडिङ इक्वेसन टु बाई वान ठिक छ अब त्यही लेख एन फ्याक्टोरियल छ इक्वेसन 2 यो यो भयो होइन कति छ एन माइनस आर फ्याक्टोरियल आर फ्याक्टोरियल छ यसलाई केले डिभाइड गर्ने अरे वानले यसले एन फ्याक्टोरियल अप्पन एन माइनस आर प्लस वान फ्याक्टोरियल आर माइनस वान फ्याक्टोरियल इज इक्वल टु थ्री थ्री जिरो अप्पन वान सिक्स फाइभ ठिक छ वर वरआर वान सिक्सटी फाइभ भनेको चाहिँ टु ज हुन्छ ठिक छ यो उताको टु आयो अब यताकोपट्टि चाहिँ एन फ्याक्टोरियल एन फ्याक्टोरियल कट भयो यो माथि गयो हो कि न एन फ्याक्टोरियल एन फ्याक्टोरियल कति भयो यो कट भयो यो चाहिँ माथि गयो ठिक छ अब त्यही लेख्न पाइयो हामीले एन माइनस आर प्लस वान फ्याक्टोरियल आर माइनस वान फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल आर फ्याक्टोरियल इज इक्वल टु टू भनेर लेख्न पाइयो पाइयो ल भएर है अब म तिमीलाई एउटा भन्छु है तिम्रो फो फ्याक्टोरियल भनेको के हो फोर फ्याक्टोरियल भनेको फोर इन्टु थ्री इन्टु टू इन्टु वान हो कि होइन हो सबैलाई थाहा छ हो अब यो भनेको चाहिँ फोर फोर फ्याक्टोरियल फोर इन्टु थ्री फ्याक्टोरियल लेख्न पाइयो थ्री इन्टु टू इन्टु वान भनेको त थ्री फ्याक्टोरियल हो सबैलाई थाहा था छ भनेपछि सपोज फोको ठाउँमा यान राख्यो भने होइन यसलाई चाहिँ तिमीले सपोज ल है फोर टाइम्स फोर माइनस वान फ्याक्टोरियल लेख्न पाइयो पायो भने चाहिँ फोको ठाउँमा यान भएको भए एन फ्याक्टोरियल भएको भए तिमीले यान यन माइनस वान फ्याक्टोरियल लेख्न पाउँथ्यौ यहाँ थिएनौ इजिली पाउँथ्यौ त्यही गरेर अब त्यही फर्मुला यहाँ कट गर्न पर्छ होइन अब तिमीले आर फ्याक्टोरियल भनेको के लेख्न पायौ आर टाइम्स आर माइनस वान फ्याक्टोरियल लेख्न पाए कि पाएनौ यही फर्मुला युज गरेर यही प्याटर्न युज गरेर पायो नि हो अब यो आर फ्याक्टोरियलको ठाउँमा के लेख्न पायो आर टाइम्स आर यहीँ लेखिदिएँ है मैले आर टाइम्स आर माइनस वान फ्याक्टोरियल लेख्न पाएको पाएनौँ इजी पायो होइन अब त्यसरी नै त्यसरी नै त्यसरी नै हेर है अब अब यो दुइटालाई चेक गर्ने यो दुइटामा तिमीले माइनस वान गरेर कुनमा कुनको प्याटर्नमा आउँछ यसलाई माथिकोलाई हेर है माथिकोलाई माइनस वान गरेर त माइनस वान गर्दाखेरि ट्याक्क तलको आउँछ क्या न आउँछ नि भनेपछि माथिकोमा चेन्ज गर्न पर्ने रहेछ भनेर बुझ्ने कि अब कसरी बुझ्ने भनेर भन्यो भने माथि र तल चाहिँ होइन दुइटैको प्याटर्न जुन छ नि होइन माइनस वान गर्ने अनि माइनस वान गर्दाखेरि जतातिर कसित कट हुन्छ नि त्यसलाई युज गर्ने ठिक छ अब सपोज यसलाई तिमीले माइनस वान गऱ्यौ भने होइन यसलाई तिमीले माइनस वान गऱ्यो भने ट्याक्क यो आउँछ नि ओके कि न भनेपछि यसलाई चेन्ज गर्न पर्ने रहेछ भनेर बुझ्ने क्या ठीक छ ल हेर अब वा यान माइनस मा, आर प्लस वान फ्याक्टोरियल भनेको के रहेछ यान माइनस आर प्लस वान यान माइनस आर फ्याक्टोरियल हो कि होइन यहाँ माइनस वान गर्दाखेरि मा वान माइनस वान गर्दाखेरि जिरो आयो ए ठिक छ कि छैन यति सबैले बुझेछ बुझ्नु नि पऱ्यो ठिक छ र अब तिमीले यो र यो त कट गर्न पायो ठिक छ अब यसको ठाउँमा तिमीले कति लेख्न पाउँछौ यसको ठाउँमा यसको ठाउँमा ओ यो भ्यालु लेख्न पायौ कति यान माइनस आर प्लस वान यान माइनस आर फ्याक्टोरियल अप्पन एन माइनस आर फ्याक्टोरियल आर इज इक्वल टु टू लेख्न पायो इजी पाएको पाएन पायो यो र यो कट गर्न कि भएन पाइयो अब तिम्रो रह्यो के यो टु आर उता गयो आर उता गयो प्लस इज इक्वल टु टु आर इजी पाइहाल्यो ठीक छ अब हेर यान प्लस वानको भ्यालु कति आयो थ्री आर आइकन आयो नि को भ्यालु कतिवटा कति आयो एउटा थ्री आर माइनस वान आइकन यसलाई थ्री क्वेसन ठिक छ यसलाई थ्री इक्वेसन मानिदेऊ र अब चाहिँ यो पेपर यहाँ रहेछ होइन अब इक्वेसन तिम्रो कति आएको थियो यता लेखौँ है त इक्वेसनको भ्यालु कति आएको थियो यान इज इक्वल टु थ्री आर माइनस वान आएको थियो होइन एउटा इक्वेसन अब त्यसरी नै तिमीले के गर भन्दाखेरि तिमीले त्यसरी नै के गर भन्दाखेरि इक्वेसन थ्रीलाई डिभाइड गरिदेऊ टुले बुझ्य इक्वेसन थ्रीलाई डिभाइड गरिदेऊ टुले बुझ्य म गर्छु है यो यता लेख्छु है त कति छ भन्दाखेरि हाम्रो एन फ्याक्टोरियल एन फ्याक्टोरियल अपन एन माइनस आर माइनस वान फ्याक्टोरियल आर प्लस वान फ्याक्टोरियल छ है इक्वेसन थ्री चाहिँ फोर सिक्स टू दिइसक्यो अब एन्सर अप्सन अनि वा टूले डिभाइड गरेको टूको भ्यालु कति हो एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल अपन आर फ्याक्टोरियल यहाँ डिभाइड कतिले गरेको सेकेन्डले गरेको सेकेन्डमा थ्री थर्टी छ है अब हेर है अब एन फ्याक्टोरियल एन फ्याक्ट्रियल त कट भयो यो माथि गयो एन माइनस आर फ्याक्टोरियल आर फ्याक्टोरियल एन माइनस आर माइनस वान फ्याक्टोरियल आर प्लस वान फ्याक्टोरियल इज इक्वल टु यसलाई कतिले काट्छ सेभेनले काट्छ फाइभ सेभेन बाई फाइभ हुन्छ होइन यस्तो ल हेर है अब के गर्ने भन्दाखेरि यो चाहिँ माथि गएको है अनि यो यहाँ लेखेको ठिक छ नि यो सबैले बुझेको छ अब अलिक प्याटर्न युज गर्ने अब हेर कुनलाई चेन्ज गर्न पर्ने रहेछ भनेर थाहा पाउनको लागि ल फेरि भन्छु है म अब यसरी माथि तल हेर यो दुईवटा एउटा पेयर पेयर भयो यो एउटा पेयर भयो होइन अब दुईवटै माथि अब माथिकोमा हेरौँ है त माइनस वान गर्दाखेरि यसमा माइनस वान गरौँ त माइनस वान लेखौँ त माइनस वान लेख्दाखेरि त ट्याक्क यो आउँछ क्या न यसमा तिमीले माइनस वान गऱ्यो भने ट्याक्क यो आउँछ क्या न भनेपछि यसलाई चेन्ज गर्न पर्ने रहेछ भने था, तिमीले थापाइसक्यौ ठिक छ हो अब यताकोमा हेरौँ यति यो यसमा हेरौँ अब यो केसमा चाहिँ अब हेर माइनस वान गर्दाखेरि ट्याक्क यहाँ माइनस वान लेख आएन भनेपछि यसलाई चेन्ज गर्ने रहिन्छ भनेर तिमीले थाहा पायो अब तलकोमा आएर यसमा हेर अब यसमा माइनस वान गर माइनस वान गर्दाखेरि ट्याक्कै आउँछ भनेपछि तलकोलाई चेन्ज गर्नुपर्ने रहेछ भनेपछि चेन्ज कुन कुनलाई गर्नुपऱ्यो यसलाई चेन्ज गर्नु पऱ्यो यसलाई चेन्ज गर्नु पऱ्यो ठिक छ ल अब त्यही चेन्ज गरौँ अब चेन्ज गर्न त म यहीँ लेख्छु कति हुन्छ एन माइनस आर टाइम्स एन माइनस आर माइनस वान फ्याक्टोरियल आर छ यहाँ तल कति हुन्छ एन माइनस आर माइनस वान फ्याक्टोरियल आर प्लस वान आर फ्याक्टोरियल ठिक छ के ठिक छैन सेभेन बाई फाइभ आर factorial आर factorial कट भयो यान माइनस आर माइनस वान फ्याक्टोरियल र यो कट भयो अब यसलाई उता यसलाई यता मल्टिफ्नु पायो ठिक छ भने कति आउँछ फाइभ फाइभ एन माइनस फाइभ आर इज इक्वल टु सेभेन आर प्लस सेभेन ठिक छ यो उता लैदेऊ टुवेल्भ भयो कि भएन फाइभ आर प्लस सेभेन आर गर्दाखेरि टुवेल्भ आर आयो ठिक छ यो हटाइदेऊ अब अब तिमीले है माथि को भ्यालु कति निकालेको थियौ त्यो भ्याल्यु यहाँ ल्याएर राखिदेऊ कति निकालेको थियो थ्री आर माइनस वान निकालेको थियो अब त यहाँ ल्याएर हाम थ थ्री आर माइनस वान इज इक्वल टु टुवेल्भ आर प्लस सेभेन ठिक छ ओआरआर फाइभ थ्री छ फिफ्टिन आर माइनस फाइभ इज इक्वल टु टुवेल्भ आर प्लस सेभेन अब फाइभलाई उता ल्याइदियो टुवेल्भलाई यता ल्यायो अब फिफ्टिन माइनस टुवेल्भ गर्दाखेरि थ्री आर आयो फाइभलाई उता लाँदाखेरि फाइभ प्लस सेभेन गर्दाखेरि टुवेल्भ आयो थ्री टुवेल्भलाई थ्रीलाई डिभाइड गर्दाखेरि आरिकस टू फोर आयो तिम्रो आरिकस टू फोर आयो एउटा ठिक छ अब तिमीलाई बुकमा त एनको भ्यालु निकाल भने अब एन को भ्यालु निकाल्न अब यहाँ लगाएर हालिदेऊ तिमीलाई डाइरेक्ट आरको भेल्यु यहाँनिर जस्तो थ्री इन्टु फोर माइनस वान भनेको तिम्रो एन्सर कति आउँदो रहेछ इलेभेन आउँदो रहेछ ठिक छ ए यो यति हो बुझ्यो नि यो सबैले बुझ्यो नि के गर्ने भन्दाखेरि कन्जिक्युटिभ कोविसेन्ट भनेर मा भन्ने बित्तिकै तिमीले के मान्न पऱ्यो भन्दाखेरि एनसीआर माइनस वान एनसिआर एनसी आर प्लस मा। वान्णे वान्णे वान मान्न पऱ्यो पहिला है अनि यसको भेल्यु तिमीलाई तिनवटा दिन्छ बुकमा अनि तिनीहरूलाई एनआरको कम्बिनेसन तिमीलाई लेख्न आउँछ सबैलाई होइन इक्वेसन वान मान्यौ टू मान्यौ थ्री मान्यौ यसरी इक्वेसन वान मान्यौ इक्वेसन टू मान्यौ इक्वेसन थ्री मान्यौ ठिक छ नि थ्री मानेर अब टूलाई वानले डिभाइड गरिदिने थ्रीलाई टूले डिभाइड गरिदिने टूलाई वानले डिभाइड गर्दाखेरि एउटा इक्वेसन आउँछ थ्रीलाई वानले डिभाइड गर्दाखेरि अर्को इक्वेसन आउँछ अनि त्यसरी गरेपछि तिम्रो एन्सर एन र आरको भ्यालु आइहाल्छ ठिक छ ल यो जाने होइन अब म चाहिँ एउटा अर्को क्वेसन गरिदिन्छु होइन त्यो क्वेसन चाहिँ बोर्डमा नि आउँछ इन्ट्रान्समा नि एज वेल है त्यो भनेको चाहिँ एउटा पेपर चेन्ज गरौँ पेपर चेन्ज गरौँ है र क्वेसन भन्ने कस्तो छ भन्दाखेरि क्वेसन चाहिँ तिमीलाई यस्तो रिसोर्च क्या अब वान प्लस वान बाई फोर प्लस वान डट फोर डट फोर बाई एट प्लस वान डट फोर डट फाइभ सेभेन बाई अपन फोर डट एट डट टुवेल्भ प्लस डट डट इन्फिनिटी भनेको टुको पावर 2 बाई थ्री हुन्छ भनेर प्रुभ गर भनेर आउँछ अब यस्तो केसमा के गर्ने भन्दाखेरि यो बुकको छ यहाँ होइन अब यस्तो केसमा तिमीले के गर्नुपर्छ भन्दाखेरि जहिले नि तिमीलाई के थाहा पाउनु पऱ्यो भन्दाखेरि ल है वान माइनस एक्सको पावर वान प्लस एक्सको पावर यनलाई एक्सपान्ड गर्दाखेरि अर्को फर्मुला के पनि हुन्छ भन्दाखेरि वान प्लस एनएक्स प्लस n, एन, एन, एन माइनस वान अपन टु फ्याक्टोरियल एक्स स्क्वायर प्लस डट डट प्लस यान यन माइनस वान एन माइनस टू अपन थ्री फ्याक्टोरियल एक्स यस्तो हुन्छ है यो फर्मुला जान्न पऱ्यो यो कसरी आएको भन्दा भन्छौ भने तिमीले यसको एक्स जेनरल बाइनोमियलले एक्सपान्ड गर्दाखेरि तिमीले कति पाएको थियौ सि जिरो प्लस सी वान एक्स होइन प्लस सी टू एक्स स्क्वायर प्लस गरेर गर्थ्यौ नि हो एक, बाइन्र गर X, आ, गर अब यसलाई हेर है अब सिजिरो भनेको कति हुन्छ भ्यालु एनसी जिरो भनेको वान हो कि होइन एनसी जिरो भनेको वान हो यहाँ सबैको केही लेखेको छैन भने माथि एन हुन्छ भनेर भनेको होइन अब एनसी एनसी वान भनेको कति हो एन फ्याक्टोरियल अपन यान माइनस वान फ्याक्टोरियल वान फ्याक्टोरियल टाइम्स एक्स हो कि होइन ना बने तू फेक्टुरियल, तू फेक्टुरियल हो होइन त्यसरी नै यान सी टू भनेको थियो एन फ्याक्टोरियल एन माइनस टू फ्याक्टोरियल टू फ्याक्टेरियल हो कि होइन एक्स स्क्वायर प्लस हो कि न यति वान प्लस अब हेर है वान प्लस यो कसरी आएको म भनिदिन्छु कि यो फर्मुला हुन्छ नि यसलाई नै एक्सपान्ड गर्दाखेरि आएको क्या अब हेर यान भनेको एन फ्याक्टोरियल भनेको यान टाइम्स एन माइनस वान लेख्न पाइयो कि पाइन पाइयो नि यो रेकर्ड गर्न पाइयो पाइयो अब के आयो वान प्लस एनएक्स आयो क्या होइन हो त्यसरी नै गर्दाखेरि यहाँ हेर है यान भनेको यान टाइम्स एन फ्याक्टोरियल भनेको एन टाइम्स एन माइनस वान एन माइनस टू फ्याक्टोरियल लेख्न पाइयो कि पाइएन पाइयो अभियसली यो र यो कट गर्न पाइयो कि पाइएन पाइयो है भनेपछि अब एन टाइम्स एन माइनस वान टू फ्याक्टोरियल एक्स स्क्वायर लेख्न पाइयो कि भएन हो यही आयो कि आएन आउनु त यही आयो नि त बुझ्यो नि यसलाई नै एक्सपान्ड गर्दाखेरि आएको फर्मुला हो क्या यो बुझ्यो नि यो चाहिँ है यो चाहिँ कति बेला भ्यालिड हुन्छ मन, भने भन्दाखेरि यस्तो हुन्छ क्या अब तिमीले एक्सको मोडुलस अफ एक्सको भ्यालु चाहिँ वानभन्दा वान लेस हुनुपर्छ है अहिले नि यो फर्मुला युज गर्नको लागि तिमीले डाइरेक्ट यो फर्मुला यसरी एक्सपान्ड गरेर यसरी युज गर्नको लागि तिम्रो मोडुलस अफ एक्सको भ्यालु जहिले नि के हुनु पऱ्यो लेस देन वान ठिक छ यो चाहिँ तिमीलाई के अरे इन्फ्लुएन्समा सोध्छ के भनेर सोध्छ यस्तो केसमा चाहिँ एक्सको भ्यालु लेस देन वान हुन्छ कि ग्रेटर देन वान हुन्छ कि इक्वेल टु वान हुन्छ कि नन अफ देम भनेर सोध्छ अब तिमीले एक मार्क्समा आउँछ कुन अप्सनमा टिक लाउनु पऱ्यो मोडुलस अब एक्सको भ्यालु लेस देन वान हुन्छ भन्ने अप्सनमा टिक लाउनु पऱ्यो ठिक छ अब यो क्वेसन गरौँ ठिक छ नि यसको फर्मुला मैले यहाँ लेखिदिइसकेँ ए यो कता गर पछाडि गर्ने होइन यो क्वेसन त तपाईँले देखेको होला नि यस्तो गर्छ है ल मिल्दा मिल्दैन ल तिमीलाई के सोधेछ भन्दाखेरि ल यहीँ यस्तो देखाइन्छ ल है यहाँ वान अब यो इक्वेसन योसित कम्पेयर गर यो इक्वेसन यो फर्मुलासित कम्पेयर गर्ने यो एलएचएस तिमीलाई कति दिएछ एनएक्स भनेपछि एनएक्सको भ्यालु कति रहेछ वान बाई फोर दिए तिमीले तिम्रो क्या कम्पेयर गर्दाखेरि वान वान भयो वान बाई फोर भनेको एनएक्स हुने भयो वान वान डट फोर अप्पन फोर डट एट भनेको यो हुने भयो कि भन हो त्यही गर पाये पाये वान डट फोर बाई फोर डट वान इज इक्वल टु एन एन माइनस वान बाई टू एक्स स्क्वायर लेख्न पायो कि पाएन पायो भने दुईटा इक्वेसन पायो नि तिमीले वान डट टू ठिक छ अब अरू यो पछाडितिर जानु पर्दैन ठिक यो दुईवटा पायो म यता लेख्छु है त यो दुईवटा त्यो दुईवटा इक्वेसन ल्याएको त थाहा नि कम बुझाउने त्यही है एक्स स्क्वायर अपन टु फ्याक्टोरियल इज इक्वल टू डट फोर बाई फोर डट एट है ल अब के गर्ने भन्दाखेरि यसलाई यो इक्वेसन लिने यो भनेको तिमीले यान यान माइनस वान एक्स इन्टु एक्स गर्नु पायो टुले यसलाई काटिदेऊ टु जा फोर टु जा होइन वान बाई फोर आयो त ठिक छ र यो एक्स यहाँ ल्याउनु पायो पायो अब यो एक्सले यहाँभित्र मल्टिप्लाई गर्न पायो इजी पायो एनएक्स एनएक्स माइनस एक्स लेख्न पायो पायो वान बाई फोर अब एनएक्सको भ्यालु तिमीलाई यहाँ पुट गरिदेऊ न यो किन गरेको भन्दाखेरि एनएक्सको भ्यालु ट्याक्कै यहाँ ल्याएर एक्सको भ्यालु निकाल्नु हो कि एनएक्सको भेल्यु ल्याएर राख वान बाई फोर वान बाई फोर माइनस एक्स इजिकल वान बाई फोर ठिक छ वान बाई फोर वान बाई फोर कट भयो भनेपछि एक्सको तिम्रो कति आयो वान बाई फोर आयो क्या होइन हो अब एक्सको भ्यालु यहाँ ल्याएर राखिदिउ एनको भ्यालु कति आयो वान आयो एक्सिकल्स टू सरी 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 यहाँ थोरेन्स दिएको है र अब है यो र यो कट भयो यो कति जा वान हो वान जा यहाँ यता त वान छ नि साँच्ची मैले बिर्सेको क्या वान बाई फोर माइनस एक्स इजकल्स एक टू एक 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 वान छ हो क्या नि यो कट भएर त जिरो त हुन्न नि यहाँ क वान जाऊ हो नि त यो भनेको त होइन भनेपछि अब एक्स भनेको कति आउने भयो वान माइनस वान आयो एक्स भनेको यति आयो भनेको यसलाई गर्दाखेरि कति आयो वान माइनस गर्दा माइनस थ्री बाई फोर आइ क्यान् एक्सको भेल्यु एक्सको भेल्यु कति आयो माइनस एन थ्री बाई फोर अब यो बल्लै यहाँ लगाएर है अहिलेको चाहिँ मैले त्यहाँ वान बुझ्दै रहेछु है यो त्यहाँ लगाएर राख्दाखेरि एनएक्स इक्वल्स वान बाई फोर देख्छ तिमीलाई यो एक्सको भ्यालु यहाँ राख्दाखेरि कति आयो एनको भ्यालु कति आयो माइनस वान बाई थ्री आयो है अब यो हामीले कम्पेयर कुनै क्वेसनसित गरेको वान प्लस एक्सको एक्सपान्ड गर्ने फर्मुलासित गरेको नि त हो अब यही यसमै लर तिमीले यान र एक्सको भ्यालु लर हालिदेऊ है वान एक्स भनेको माइनस थ्री बाई फोर यान भनेको माइनस वान बाई थ्री भित्रको सल्भ गर फोर फोर माइनस थ्री गर्दाखेरि वान बाई फोर आयो माइनस वान बाई थ्री आयो ठिक छ अब यो भनेको कति हुन्छ भन्छौ भने यो भनेको टक्क दुईवटालाई उस गर्दाखेरि फोर फोरको पावर फोरलाई माथि लसी मा यो वान बाई थ्री भयो बा। होइन फोरलाई माथि लैदेऊ यो माइनस हट्छ बुझ्यो अब यो भनेको के हो टूको पावर स्क्वायर हो कि होइन फोर भनेको वान बाई थ्री यो भनेको टु टू बाई थ्री आयो कि होइन तिम्रो एन्सर हो आरएचएस प्रुफ भयो कि भन भइहाल्यो म एक्चुअली भनिदिन्छु फेरि यो कसरी गर्ने भन्दाखेरि जहिले पनि यो फर्मुला सम्झिने है यो एक्सपान्ड गरेर निकालेको यसलाई एक्सपान्ड गरेर निकालेको यो यो कतिखेर भ्यालिड हुन्छ यो यो फर्मुला यो एक्सको भ्यालु मोडुलस अफ सब एक्सको चाहिँ ले लेस देन वान हुनुपर्छ है हो त्यति बेला अब इक्वेसनलाई कम्पेयर गर्ने यो फर्मुलासित कम्पेयर गरिदिने कम्पेयर गरेर एनएक्सको भ्यालु लेख्ने र सेकेन्ड यो एनएन माइनस वान बाई टू फ्याक्टर रियल एक्स स्क्वायरको भ्याल्यु लेख्ने अनि लेखिसकेपछि के गर्ने भन्दाखेरि X X. एन एक्स एउटा बाहिर राख्ने एउटा भित्रलाई दिने भित्र मल्टिप्लाई गरिदिने एक्स अनि गरेपछि तिम्रो एनएक्स एनएक्स आउँछ अनि एउटा एक्स आउँछ अनि यति आउँछ एनएक्स एनएक्सको भ्यालु राख्दियो तिमीलाई पहिल्यै दिएको हुन्छ अनि त्यहाँबाट तिमीले एक्सको भ्यालु निकाल्न सक्छौ है यहाँ अहिले मैले अहिले थोरै मिस्टेक भयो नि यहाँ मैले सुरुमा त्यो होइन त्यो चाहिँ धेरै मिस्टेक धेरैले मिस्टेक गर्छ होइन के अरे नि यो गर्दाखेरि यो गर्दाखेरि वान हुन्छ त यहाँ जिरो जिरो लेख्ने होइन है वान हुन्छ वान चाहिँ हुन्छ है अनि एक्सको भ्यालु तिम्रो माइनस थ्री बाई फो आयो माइनस थ्री बाई फोर आयो अनि यो इक्वेसनमा लगेर रा तिमीले राख्ने बित्तिकै तिम्रो आरएचएस आयो ठिक छ ल यति हो यसमा यति हो बाइनोमियल थियोम भ्या अब एक्सपोनिएन्सियल र लोक सिरिजको चाहिँ अर्को प्लेलिस्टमा आउँछ होइन बाइनोमियल थियोमसित रिलेटेड चाहिँ बोर्डको लागि र इन्ट्रान्सको बेसिक होइन इन्ट्रान्सको थ्योरी सबै कम्प्लिट भयो होइन अब चाहिँ इन्ट्रान्सको चाहिँ म पास्ट क्वेसन सल्भ लिएर चाहिँ एउटा भिडियो आउँछु होइन अब भाइ नमेल पाँचवटा भयो ल थ्याङ्क यू स्टुडेन्ट्स राम्रोसँग पढ पढ्नुपर्छ